नमस्कार। व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी चैतन्य कृष्णसँग कुराकानी गर्छौं। कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ, आध्यात्मिक चिन्तक पनि हुनुहुन्छ। उहाँसँग आज हामी खास गरेर पूर्वीय दर्शनका विषयमा, हाम्रो सभ्यताका विषयमा, जति बेला अप्ठ्यारो संक्रमण महामारी हुन्छ त्यति बेलामा हाम्रा जीवनचर्या, हाम्रा सोच चिन्तन र हाम्रा विभिन्न बिहानदेखि बेलुकासम्मका गतिविधि के प्रकारका हुनुपर्छ। आज पश्चिमी सभ्यताले समेत पूर्वीय सभ्यतालाई, पश्चिमी मानिसहरूले समेत पूर्वीय हाम्रा गतिविधिहरूलाई अवलम्बन गरिरहेको बेलामा, यस्तो बेलामा प्राणायामको कुरा होला या योगाभ्यासको कुरा होला, अनि हाम्रा आहार र विहारको कुरा होला, यी लगायतका विषयमा पनि कुराकानी गर्छौं। चैतन्य कृष्ण यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ। गुरुजी, स्वागत छ कार्यक्रममा। धेरै धेरै धन्यवाद। सबभन्दा पहिले अहिले हामी एउटा प्रकारको अप्ठ्यारोबाट, एउटा प्रकारको साँच्चै अत्यासबाट गुज्रिरहेका छौँ। विश्व नै गुज्रिरहेको छ। यो बेलामा मानिसका मनमा विभिन्न तर्क र तर्कना आउँछन् अनि अत्यास लाग्छ। कति बेला अब के हुने होला, कसो हुने होला, यति बेला मनलाई कसरी शान्त राख्ने? मन अशान्त हुनुको कारण चाहिँ अति विशिष्ट महत्वाकांक्षा हो, अति वासना हो, अति तृष्णा हो। जब व्यक्ति आध्यात्मिक हुन्छ या परोपकारी मन या ऋषि मन भएको बन्छ, त्यसबेला ऊ आफ्नो दुःख भन्दा पनि अरूको दुःखबाट दुखित हुन्छ र अरूको दुःखमा दुखी हुँदा पनि त्यो करुणाका कारणले पनि ऊ सुखी हुन सक्छ। सुखको एकमात्र सूत्र भनेको के हो भने कि हामीले वासनालाई त्याग गर्न सक्नु पर्यो, कि हाम्रा अभिष्टहरू पूरा हुनु पर्यो। अभिष्ट पूरा नहुनु र हामीले वासनालाई त्याग गर्न नसक्ने बीचको द्वन्द्वलाई नै दुःख भनिन्छ। र यो दुःख भनेको हामीलाई व्यक्तिगत रूपमा लाग्ने प्रतिकूल वेदना हो। र यो प्रतिकूल वेदनालाई चाहिँ हामीले नियन्त्रण गर्न सक्यौं भने प्रत्येक विपत्तिमा पनि, प्रत्येक सङ्कटको घडीमा पनि हामी मुस्कुराउन सक्छौं। तर तपाईले यसो भन्दै गर्दा जीवन बाँच्ने लालसा र यो रोगबाट मुक्त भएर फेरि आफ्नो जिजीविसा चलाउने जो मान्छेको उत्कट आकांक्षा हुन्छ, त्यसलाई त किन हामीले अन्यथा सम्झनु पर्यो र? खास गरी यो सुखको लागि हामीले वासनालाई परित्याग गर्दैमा हाम्रो जीवन छोटिने कुरा पनि होइन। खास गरी हामी जति जति परोपकारको चिन्तन गर्छौं, यो आधुनिक चिकित्सा विज्ञानमा पनि एउटा यो होमियोपेथी चिकित्सा पद्धति पनि एउटा शुभारम्भ भएको छ। त्यसका प्रवर्तक डाक्टर ह्यानिम्यानले के भनेका छन् भने इभिल थिङ्किङ, इभिल एक्टिङ र इभिल विलिङ चाहिँ संसारका समस्त रोगहरूको चाहिँ प्रारम्भ यसैबाट हुन्छ। उहाँले त्यो द रुट कज अफ डिजिज भन्ने पुस्तकमा लेख्नु भएको छ क्या। रुट कज अफ इच एन्ड एभ्री डिजिज इन द वर्ल्ड इज इभिल थिङ्किङ, इभिल विलिङ, इभिल एक्टिङ। जब हामी पवित्र सोच, सकारात्मक चिन्तनमा जब हामी आबद्ध हुन्छौँ, यसले हाम्रो जीवनी शक्तिलाई, भाइटलिटीलाई बढाउँछ, लाइफलाई बढाउँछ र सुन्दर बनाइदिन्छ। तर आजको दिनमा आज जो प्रकारको अप्ठ्यारो छ, मानिस साँच्चै नै एउटा अङ्कगणितीय हिसाबमा विश्वमा कति मानिस सङ्क्रमित भए, कतिको उपचार भयो, कति मान्छे विषेक भएर निको भएर घर फर्किए या कतिको मृत्यु भयो, अनि त्यो नेपालमा के भइरहेको छ, मान्छेको ध्यान सम्पूर्ण रूपमा उसको दिमाग नै त्यहीँ लागिरहेको बेलामा तपाईँले भनेको त्यो एकत्रित सुखप्रतिको या जीवन मोहबाट मुक्ति हुने कुराप्रतिको त्यतापट्टि मान्छे जाला त? खास गरी मान्छेले जीवनमा खोजेकै दुईटा कुरा हो। एउटा चाहिँ सुखम मे भूयात, मलाई सुख होस्, र अर्को चाहिँ दुःखम मे मा भूत, मलाई दुःख नहोस्। संसारका समस्त प्राणीहरूको, समस्त प्रवृत्तिहरूको केन्द्र नै यही हो। यो चाहिँ मुभिङ फोर्स हो। संसारमा समस्त प्राणीहरूलाई मुभ गर्ने फोर्स नै सुख हो र यो सुखको वासना हो। यदि व्यक्ति सुखी हुने हो भने त्यसले जुनसुकै मूल्य पनि चुकाउन तयार हुन्छ। मानव चाहिँ आफ्नो जीवनलाई हत्केलामा, पातमा राखेर पनि व्यक्तिले सुखका लागि प्रयास गरिरहेका छन्। अन्यथा यति सुन्दर परिवारमा प्रेमपूर्वक बसिरहेका करिब 50-60 लाख 70 लाख नेपालीहरू त्यो परदेशको त्यो पीडामा 50 डिग्रीको तातोमा खाडीमा गएर भेडा चराउने चाहना त किन हुन्थ्यो र? किनभने सुखका लागि उनीहरूले सुखको साधन भनेको पैसा हो, सुखको साधन भनेको सम्पत्ति हो, वैभव हो भन्ने मनमा धारणा गरेर त्यही सुखका लागि नि यत्रो दुःख गरिराखेका छन् भने आज यो विपत्तिको घडीमा, जब यो विपत्तिको घडीलाई सामना गर्नुको कुनै विकल्प नै रहेन हामीसँग,
अब यससँग लड्नुको कुनै विकल्प छैन। डार्विनले भने चाहिँ सर्भाइभल अफ द फिटेस्ट, जसले यो युद्धमा चाहिँ विजय प्राप्त गर्छ ऊ मात्रै धरतीमा रहन्छ भन्ने अवस्था भइसकेपछि त अब हामीले सकारात्मक सोच राख्नु र यससँग डटेर मुकाबला गर्नु, आफ्नो जीवनी शक्तिलाई बढाउनुको अर्को विकल्प नै के रहेर। तपाईले भने जस्तै डार्विनकै भनाइ तपाईले उदाहरण लिनु भएको छ, सर्भाइभल अफ द फिटेस्ट, या डार्विनले अर्को पनि भन्नुभयो स्ट्रगल फर द एक्जिस्टेन्स, बाँच्नका लागि सङ्घर्ष, र जो सर्वोत्कृष्ट ठहरिन्छ उही बाँच्छ, नत्र भने ऊ लोप भएर जान्छ। त्यहीँनिर उभिएर हेर्दा आजको दिनमा त यो कोरोनाको औषधि पनि भएन, उपचार पनि भएन। तपाईहरू जो आध्यात्मिक चिन्तन गर्नुहुन्छ या प्राकृतिक विज्ञानमा विश्वास गर्नुहुन्छ, तपाईहरू चाहिँ अलि बढी आहार विहार या हाम्रो व्यवहार अलिकति परिवर्तन गरियो भने न्यूनीकरण सम्भव छ या यो सँगै सङ्घर्ष गर्न सम्भव छ भन्नुभएको छ। यसलाई अलिकति कुराकानी गरौँ न। खास गरी आधुनिक विज्ञानले पनि ब्याक्टेरियाहरू भाइरसभन्दा धेरै ठुलो सङ्ख्यामा छन् र भाइरसहरू पनि सृष्टिको शुभारम्भदेखि नै मानवको अस्तित्व सँगसँगै यी भाइरस, ब्याक्टेरिया, फङ्गसहरू अनि प्यारासाइट्सहरू, यो खास गरी इन्भेक्टिभ डिजिजमा अर्थात् सङ्क्रामक रोगहरूका 4 प्रकार छन्। तीमध्ये चाहिँ यी 4 प्रकारका चाहिँ रोगका कारकहरू चाहिँ पहिलेदेखि नै विद्यमान भएको कुरा बताउँछ। र जब महामारी आउँछ, जब संसारमा समस्या आउँछ, त्यो समस्या प्राकृतिक नियमलाई जब व्यक्तिले चाहिँ मिच्दछन्, प्रकृतिमा अलिकति इम्ब्यालेन्सको अवस्था सिर्जना हुन्छ, असन्तुलित प्रकृतिमा चाहिँ यी प्रकोपहरू चाहिँ प्रकोपित भएर अनि समस्याहरू सिर्जना हुने हो। तपाईको भनाइ चाहिँ आज यो भाइरसको कुरा गरौँ या विगतदेखि त्यो चाहिँ प्लेगको कुरा होला या स्पेनिस फ्लूको कुरा होला या आज हामीले लडिरहेको कोभिड, यो जम्मै मान्छेकै कारण आयो। खास गरी समाजमा हाम्रो शरीरमा पनि रोग कहिले लाग्छ भन्दाखेरि हाम्रो शरीरमा विजातीय द्रव्यको सङ्कलन र त्यसलाई हाम्रो शरीरले चाहिँ प्रतिरोधात्मक प्रणालीले नियन्त्रण गर्न नसकेपछि हाम्रो शरीरमा रोग सुरु हुन्छ। त्यसै गरी प्रकृतिमा जब चाहिँ कुनै समस्या सिर्जना हुन्छ भने त्यो प्रकृतिको पनि जुन एउटा सहज जुन प्रवाह छ, गतिशील एउटा जुन प्रकृतिको जुन अवस्था छ, त्यसमा अवरोध आएपछि नै यस्ता प्रकारका समस्याहरू सुरु हुन्छन्। यसलाई आधुनिक विज्ञानले पनि र विशेष गरी हाम्रा पूर्वीय दर्शनका द्रष्टाहरूले पनि यो कुरालाई स्वीकार गरेका छन्। र यो कहीँ न कहीँ मानवीय गल्तीभन्दा बाहिर यस्ता खालका समस्याहरू सिर्जना भएको इतिहास पनि पाइँदैन र खास गरी हाम्रा ग्रन्थकारहरू र हाम्रा मन्त्रद्रष्टा ऋषिहरूले पनि यो कुरालाई स्वीकार गर्दैनन्। प्रकृतिमाथि जो प्रकारका दोहन हामीले गऱ्यौँ, प्रकृतिप्रति जो प्रकारका हामीले निर्लज्ज रूपमा या साँच्चै नै निर्मम रूपमा जो प्रकारको आजको दिनसम्म बलपूर्वक त्यसको नियम र बहावप्रति जो अवरोध गर्दै आयौँ, प्रकृतिले हामीलाई दण्ड दियो भनेर त्यसै मन मारेर बसे भयो? मन मारेर बस्ने होइन, किनभने पानी कोठामा यदि कहीँबाट चुहेर आयो भने त्यहाँ चुप लाएर भिजेर बस्ने होइन। त्यो चुहावट कहाँबाट छ त्यो प्वाललाई टाल्ने काम गर्नुपर्छ। हामीले जो गल्तीका कारण आज यो पीडा भोगिरहेका छौँ, यो पीडा फेरि आउने जेनेरेसनले, आउने वंशले, आउने पिँढीले चाहिँ भोग्न नपरोस् भनेर हामी पनि यसबाट मुक्त हुनका लागि प्रयास गर्नुपर्छ र आउने पिँढीलाई पनि हामीले सचेत बनाउनुपर्छ। र यही नै वास्तवमा चेतना भएको मानवको लक्षण हो कि हामीले हरेक परिस्थिति जब आइसक्यो, नआउनु थियो आइसक्यो भने अब यसलाई चाहिँ हामीले निवारण गर्नका लागि हामीले चाहिँ सम्पूर्ण प्रयास गर्नुपर्छ। तर कुनै न कुनै रूपमा एउटा सत्य सतत कुरा त के रहेछ भने प्रकृतिमाथि जति कोसिस गरे नि विज्ञानले विजय हासिल गर्दो रहन्छ, प्रकृति नै अगाडि हुँदो रहेछ नि। यो कुरा त सत्य हो, किनभने चाहे अमेजनको जङ्गलमा लागेको आगो होस्, चाहे अस्ट्रेलियाको जङ्गलमा लागेको आगो होस्, चाहे प्लेग होस्, चाहे कुनै पनि स्पेनिस फ्लूदेखि लिएर अनेक प्रकारका महामारीहरू, अहिले एउटा सानो भाइरस, यो भाइरस वास्तवमा एउटा माइक्रो अर्गानिजम हो। यो यति सानो माइक्रो अर्गानिजमले हाम्रो प्रश्वासको माध्यमबाट फोक्सोमा गइसकेपछि यसले रेप्लिकेसन गरेर यसले चाहिँ धेरै ठुलो सङ्ख्यामा आफ्नो वंश विस्तार गर्दै यसले हामीलाई नै धराशायी बनाउन सक्ने, यति एउटा हाम्रा शरीरका कोषभन्दा पनि धेरै सानो यति एउटा भाइरससँग लड्न सक्ने क्षमता आजसम्मको विज्ञानले आर्जन गरेको रहेनछ भने वास्तवमा हामी 2-4 वटा विज्ञानका कुराहरू पढेर जानेर अनि हामीले संसार जित्यौँ या नास्तिकताको पोषण गर्दै चाहिँ ईश्वरै छैन, यो जम्मै कुरा विज्ञानले जानेको छ भन्नु चाहिँ वास्तवमा चाहिँ गलत कुरा भएको कुरा प्रमाणित भएको छ। तर एउटा हाम्रो नेपाली संस्कारमा एउटा शब्द चाहिँ काखी ठोक्ने भन्छन् क्या, कसैले मलाई अप्ठ्यारो पारेको थियो अनि ऊ पनि अप्ठ्यारोमा पर्यो भने खाइस भनेर काखी ठोक्ने जस्तो हिजो विज्ञानले
आध्यात्मिकहरूलाई आस्तिकहरूलाई आज विज्ञानको युगमा पनि तिमी पहेँला लुगा लगाउँछौ या ठाडो टिका लगाउँछौ र तिमी चाहिँ भगवानका नाम जप गरेर हिँड्छौ भनेर हिजो उनीहरूले भन्थे। आज चाहिँ यो प्रकारका सङ्क्रमण आएपछि देख्यौ चाहिने त पूर्वीय दर्शन र अध्यात्म नै रहेछ नि, तिमी नास्तिकहरू कहाँ गयौ? यसरी काखी ठोक्ने बेला हो र यो? यसलाई काखी ठोकेको भन्न मिल्दैन। यो मानवताको रक्षाका लागि यी अभ्यासहरू नै प्रकृतिका लागि वरदान हुन् र यसलाई अवलम्बन गरेर हामी आफू सुरक्षित रहन सक्छौँ भनेर यो त एउटा कल्याणको अत्यन्तै उत्कृष्ट भावना हो। मलाई लाग्छ पश्चिममा एउटा ठुलो चाहिँ 1000 वर्षको त्यो जुन अन्धकार युग भयो, त्यो अन्धकार युगमा चाहिँ त्यहाँका रिसर्चरहरू साइन्टिस्टहरूलाई चाहिँ धर्मको आडमा चाहिँ दबाउने र उनीहरूलाई रिसर्च गर्न नदिने खालको एउटा जुन परिवेश सिर्जना भएको थियो, त्यसले गर्दा त्यहाँ धर्म र विज्ञानको बिचमा द्वन्द्व सिर्जना भयो। जबकि हामी कहाँ त विज्ञानका रिसर्चर हाम्रा ऋषिहरू छन्। म यहाँलाई उदाहरण दिन्छु। हाम्रै नेपाली परिवेशमा चाहिँ विकसित भएका हाम्रा यी सभ्यताहरूका चाहिँ मूल हाम्रा ऋषिहरू, जस्तो मैले भरद्वाज ऋषिको स्मरण गरेँ भने उहाँले भरद्वाज बृहद विमानक शास्त्रम भनेर आकाशमा विमान बनाउने उडाउने विधि समेतका पुस्तकहरू लेख्नु भएको छ। चरक सुश्रुत जस्ता चाहिँ हाम्रा आयुर्वेदका आचार्य ऋषिहरूलाई हेर्ने हो भने आधुनिक चिकित्सा विज्ञानमा जो हामीले शल्यक्रिया गर्छौँ, यो शल्यक्रियाका लागि पनि सुश्रुत संहिता हेर्नु होला। त्यहाँ 137वटा चाहिँ उपकरणहरू जो शल्य चिकित्साका लागि अपरेसनका लागि चाहिँ प्रयोग गरिने उपकरणहरूको वर्णन छ। यति चरम विज्ञान हाम्रो पूर्वीय सभ्यता छ। त्यही भएर भगवत गीता आज संसारमा लोकप्रिय भएको छ। भगवत गीतामा 5 पटकसम्म ज्ञान विज्ञान शब्द आएको छ। त्यसैले हाम्रा ऋषिहरूले विज्ञानलाई निषेध गरेका छैनन्। विज्ञानलाई के भनेका छन् भने तिमीले विज्ञानलाई अत्यन्त धेरै सदुपयोग गरेर मानवताका लागि प्रयोग गर, तर प्रकृतिलाई विनाश गर्ने खालका महायन्त्रहरूको प्रवर्तन नगर। प्रकृतिलाई उपयोगी हुने खालका चाहिँ विशाल चाहिँ अभियानहरू र रिसर्चहरू र यन्त्रहरूको चाहिँ प्रवर्तन गरेर समाजलाई चाहिँ लाभान्वित गर भनेर चाहिँ मनुवादीले महायन्त्र प्रवर्तन इत्यादि पङ्क्तिद्वारा भनेका छन्। तर यो कुरा गरिरहँदा गुरुजी, जस्तै यदि साँच्चै नै हाम्रा धर्मशास्त्र, हाम्रा विधि, हाम्रा संस्कार, हाम्रा हिजोका परम्परामा यी सबै वैज्ञानिक आजका अन्वेषण र आजको विश्वप्रतिको दृष्टिकोण नै बनिसकेका थियो भने यो सबै चिजको मूल, अनुसन्धानको मूल र मुहान चाहिँ हाम्रो यो देवभूमि किन हुन सकेन? खास गरी पश्चिमा मनुष्यहरूले त स्वीकार गरेका छन्। के भनेका छन्? जस्तो मैले यहाँलाई भनौँ, अमेरिकाका महान वैज्ञानिक जसले चाहिँ आणविक ऊर्जाको शोध गरे, जसको नाम हो जुलियस रोबर्ट ओपेनहाइमर, उनको इच्छा विपरीत उनलाई जेलमा हालेर अमेरिकाले हिरोसिमा नागासाकीमा उनले बनाएको एटम बमलाई चाहिँ जबरदस्ती खसालेको थियो। उनले चाहिँ एउटा अभिव्यक्ति दिएका थिए। उनले के भनेका थिए भने उनी गीता पढ्छन्, गीताको चाहिँ कालोस्मि लोकक्षयकृत प्रवृद्धो भन्ने गीताको श्लोकलाई कोट पनि गर्दै भन्छन्। उनले के भने भन्दाखेरि what we shall find in modern physics is an exemplification and encouragement and refinement of old Hindu wisdom। आज मैले मात्रै गरेको खोजको यो आणविक ऊर्जाको कुरा होइन कि आजका दिनसम्म समस्त भौतिक विज्ञानले जति उपलब्धि हासिल गरेको छ त्यो सबै प्राचीन हिन्दू विज्ञानको देन हो भनेर। यो त नेपाल भारतका यहाँ हिन्दू संस्कृतिमा जन्मेका ती वैज्ञानिक होइनन्, उनी अमेरिकाका हुन् र उनी चाहिँ हाम्रो संस्कृति र दर्शनलाई उनले पछि गएर खोज अध्ययन गर्ने क्रममा अध्ययन गरे होला, तब उनले बल्ल गीता पढे होलान्। त्यसैले उनले त हाम्रो सभ्यता र संस्कृति दर्शनको महत्त्वलाई बुझेर यति महान वचन, यो त मलाई लाग्छ नेपालका हरेक बच्चालाई पढाउनु पर्ने, हाम्रा यहाँका हरेक सन्ततिले यो कुरा बुझ्नुपर्ने। तर हाम्रो पाठ्यक्रममा यस्ता कुरा समावेश नहुनु, यो कुरा आज संसारमा जति पनि नयाँ नयाँ खोज अध्ययन अनुसन्धान भएको छ त्यसको श्रेयको यदि चाहिँ कुरा गर्ने हो भने म जर्मन एकजना कविको कुरा गर्छु, अगस्ट विलियम वन्सलेगल। उनले भन्छन् द लफ्टिएस्ट फिलोसफी अफ युरोपियन एपियर्स लाइक अ फ्युल स्पार्क बिफोर द वेदान्त। हेर्नु त, पूर्वको वेदान्त दर्शनको अगाडि युरोपको चाहिँ लफ्टिएस्ट फिलोसफी पनि सानो फ्युल स्पार्क भनेको एउटा स्फुलिङ्ग जस्तो, एउटा सानो चिनिगारी जस्तो हुन्छ। अमेरिकाका 20औं शताब्दीका चर्चित कवि टी.एस. इलियटले भनेका थिए, उनले भन्छन् द इस्टर्न फिलोसफर्स अफ लेटिज मेक मस्ट अफ द ग्रेट युरोपियन फिलोसफर्स लुक लाइक स्कुल बोइज। हेर्नुहोस् कति महान उद्गारहरू यहाँले गरेकै प्रश्नका उत्तर पश्चिममा मनुष्यहरूले हामीलाई दिएका छन्, जबकि यो कुरा हामीले बुझ्न सकेनौँ। त्यहीँनिर तपाईँले यो कुरा गर्दै गर्दा आज हामी भनिरहेका छौँ युरोपका विभिन्न विश्वविद्यालयहरूमा वेद पढाउने कुरा चलिरहेको छ, गीता पढ्ने कुरा चलिरहेको छ, या हाम्रा विभिन्न धर्मग्रन्थहरू मार्फत उनीहरू विभिन्न आविष्कारदेखि लिएर ज्ञानलाई जसरी आफ्नो तर्फबाट चाहिँ बढाइरहेका छन्, बढोत्तरी गरिरहेका छन्। तर त्यही कुरा हामीले चाहिँ आज पश्चिमा सभ्यता, पश्चिमा संस्कार, जो प्रकारको कुसंस्कृति हामीमाथि हावी भएको छ त्योभन्दा उत्तम हामी हो है भनेर यो अहिले सङ्क्रमणको बेलामा त सम्झिने, अरू बेलामा फेरि पिठ फर्काएर हिँड्ने, यस्तो त देखिया छ नि हाम्रो।
यो खास गरी विवेकको पूर्ण जागरण नहुनाले यस्तो भएको हो। मसाने वैराग्य भन्छन् कि यसलाई। एकछिन चाहिँ कसैको मृत्युमा चाहिँ घाटोमा जाँदाखेरि, मलामी भएर जाँदाखेरि म पनि मर्नुपर्ने रहेछ, यो जीवनको सत्य रहेछ, मैले कसैलाई अब दुःख दिन्न, म पाप गर्दिनँ, म कसैलाई सताउँदिनँ, अब म जति सक्छु मिठो बोल्छु, जति सक्छु राम्रो व्यवहार गर्छु भनेर मनमा भावना लिएर फर्कन्छ। र फर्किएपछि फेरि उसको त्यही दिनचर्या, त्यही पूर्व अभ्यासहरूमै फेरि ऊ अभ्यस्त हुन लाग्छ। तपाईले भनेको यो शब्द बडो मिठो लाग्यो। यो शब्द मैले रोके गुरुजी, यो मसाने वैराग्य जो शब्द तपाईले प्रयोग गर्नु भएको छ, यो नेपालीमा चाहिँ सबभन्दा धेरै लागु हुन्छ होला है। हामी नेपाली चाहिँ त्यस्तै छौँ नि, भूकम्प आयो केही समयको दुःखमा रह्यौँ, या अर्को केही प्रकारका दुःख आयो त्यस्तै हुने, त्यसलाई सम्पूर्ण रूपमा बिर्सिने, फेरि आफ्नो बाटो छोड्दै नछोड्ने। यो अवस्था हाम्रो एउटा रोग, एउटा जीर्ण रोग, क्रोनिक डिजिजका रूपमा यसलाई हामीले लिनुपर्छ र यसलाई चाहिँ समाधान गर्नुपर्छ। यहीँनिर उभिएर भन्दाखेरिमा जस्तै आज तपाईँसँग छोटो समयमा धेरै कुराकानी गर्नु छ, त्यो भएर जम्मै कुरा तपाईँलाई सोध्न पनि नभइएला। हाम्रो जीवन पद्धति यो प्रकारका महामारी र सङ्क्रमणका बिचमा तपाईँ आफूले अपनाइरहेको र तपाईँले समस्त हाम्रा दर्शकलाई भन्न सक्ने जीवन पद्धति यसरी चाहिँ अब तपाईँ अगाडि बढ्नुहोस्, तपाईँमा रूपान्तरण आउँछ, तपाईँ दुःखको यो भुमरीबाट, सुखको खोजीको भुमरीबाट कम्तीमा पनि मानसिक रूपमा तपाईँ तयार हुनुहुन्छ, मुक्त हुनुहुन्छ, तपाईँले भन्ने सन्देश के हो? खास गरी मैले आफूले गरेको कुरा के हो भने, यो बेलामा यो भाइरससँग लड्नका लागि दुईटा विधि छन्। एउटा चाहिँ भ्याक्सिनेसन हो। भ्याक्सिनेसन चाहिँ पत्ता लागिसक्यो भने पनि बनाएर संसारभर वितरण गर्दा वर्षौँ लाग्न सक्छ। दोस्रो विधि भनेको इम्युनिटी पावर हो। अब हामीसँग भ्याक्सिनेसन नेपालको कन्टेक्स्टमा चाहिँ तत्कालै सम्भव देखिँदैन। र दोस्रो कुरा इम्युनिटी चाहिँ हामीले गर्न सक्छौँ, प्रतिरोध प्रणालीलाई बलियो बनाउन सक्छौँ। प्रतिरोध प्रणाली कमजोर हुनुको कारण के हो भने नशा सेवन हो, मांसाहार हो, नकारात्मक चिन्तन हो, विरुद्ध भोजन हो, र हामीले चाहिँ विषाक्त चाहिँ विषयुक्त भोजनहरू गर्नु र असमयमा भोजन गर्नु, प्रशस्त पानी नपिउनु, राति हाम्रो सुत्ने चाहिँ निद्राहरू पर्याप्त नहुनु, यो हाम्रो जीवनशैलीभित्र पर्ने कुरा हुन्। यी अनियन्त्रित भयो भने, असन्तुलित भयो भने यसले हाम्रो चाहिँ यो प्रतिरोध प्रणाली कमजोर हुन्छ। मैले गरिराखेको के हो भने, मेरो अहिलेको दिनचर्या चाहिँ अत्यन्तै सन्तुलित छ, टाइम बाउन्ड छ। म समयबद्ध भएर मेरा हरेक क्रियाहरू बिहानदेखि बेलुकीसम्म गरिराखेको छु। बिहान 4 साढे 4 बजेदेखि उठेदेखि लिएर म केही बेर योग गर्छु। योग अहिले त योग पश्चिमतिर गएर मोटाएर चाहिँ योगा भएर आएको छ। यो योगाभित्र चाहिँ यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि, यी 8वटा अङ्गहरू पर्छन्। यसमा अहिले हाम्रो लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ के छ भने आसन, प्राणायाम र ध्यान। यो तीनटै कुरा चाहिँ समाजलाई अपराधमुक्त बनाउनका लागि, परिवारलाई हिंसामुक्त बनाउनका लागि र मानव मनलाई चाहिँ तनावमुक्त बनाउनका लागि योगभन्दा ठुलो वरदान यो पृथ्वीमा आजसम्म केही जन्मिएको छैन। र सबै नागरिक गुरु नेपाली मानवमा त्यो योगको जन्म हुनु हाम्रो लागि गर्वको कुरा हो। यो शिव पार्वतीको देश हो। यही शिवले आदिमा चाहिँ माता पार्वतीलाई योग सिकाएर शुभारम्भ भएको हो। भारतले संयुक्त राष्ट्र सङ्घमा प्रस्ताव गरेर विश्व योग दिवस भए पनि वास्तवमा यो नेपालबाट जन्मिएर विश्वभर फैलिएको योग चाहिँ आज इम्युनिटीका लागि, आज प्रतिरोधका लागि सबैभन्दा श्रेष्ठ विधि हो भनेर मैले मेरो व्यक्तिगत अनुभवबाट भन्न सक्छु। जस्तै तपाईँले आसन, प्राणायाम र ध्यान चाहिँ आजको दिनमा सबभन्दा बढी तपाईँको मन एकत्रित गर्नका लागि दिनभरिको केही समय त यसलाई छुट्याउन सकिहाल्नुहुन्छ नि भन्दै गर्दा कतिपय मानिसको तपाईँप्रति या म प्रति प्रश्न के हुन्छ होला भने, तिम्रा पो काम छैनन् अनि तिमी पढ्ने, लेख्ने, खाने, बस्ने सबै चिजले पुगेको छ र यो भन्छौ, अनि मसँग त्यो जम्मै चिज भइदिया भए म यो दुःखको भवसागरमा किन पर्थेँ भनेर प्रति प्रश्न गरे भने तिनलाई जवाफ दिने कि मुसुक्क हाँसेर चुप लाग्ने? होइन नि, हामीले योग नगर्दाखेरि 1 घण्टामा हामीले जति काम गर्छौँ भन्नाले हाम्रो कार्यक्षमता, अङ्ग्रेजीमा यसलाई एफिसियन्सी भनिन्छ। योग गरिसकेपछि 1 घण्टाको काम हामीले 10 मिनटमा गर्न सक्छौँ। योग गरेपछि 10 घण्टाको काम हामीले 1 घण्टामा गर्न सक्छौँ। हाम्रो यो कार्यक्षमता नै अभिवृद्धि हुन्छ। यसले हाम्रो चेहराको खुसीलाई बढाउँछ, मनको शान्तिलाई बढाउँछ, हृदयको आनन्दलाई बढाउँछ। हामी पल पल खोजेको, तडपिएको त्यही चिज खोजी गरेर हो। यसमा त यस्तो खालको प्रश्न गर्ने त विषय आउँदैन। अर्को चाहिँ तपाईँले आहारको कुरा गर्नुभएको छ, हाम्रो खानपानको कुरा गर्नुभएको छ। अझ कतिपय अवस्थामा मांसाहारले साँच्चै नै जीवन छोटो बनाउनेदेखि लिएर मानिसको सोचलाई पनि विकृत बनाउने जो कुरा उठाएको छ, त्यसलाई पुष्टि गर्ने तपाईँका तर्कहरू के हुन्? खास गरी आजका सबैभन्दा विकराल रोगहरू मध्ये एउटा चाहिँ यो
कोरोनरी हार्ट डिजिज पर्छ भनेको मुटु रोग। यो मुटु रोगको चाहिँ सबैभन्दा ठुला डाक्टर डिन अर्निस लगायतका चाहिँ साइन्टिस्टहरूले अध्ययन गर्दा के पाए भने यसको चाहिँ मुख्य कारण भनेको कोलेस्ट्रोल हो, र कोलेस्ट्रोल भनेको चाहिँ एनिमल प्रोटिन, एनिमल मिटबाट प्रोडक्सनबाट हामीलाई प्राप्त हुन्छ, र त्यो कोलेस्ट्रोलको लेभल हाम्रो शरीरमा जति बढ्यो त्यति नै मुटु रोगको सम्भावना बढी हुन्छ। त्यसैले उनीहरूले के भन्छन् आज चाहिँ संसारभरिका वैज्ञानिकहरूले भने तिमी यदि मुटु रोगबाट चाहिँ सुरक्षित रहने हो भने तिमी शाकाहारी बन, तिमीले चाहिँ यो चिल्लो पदार्थ चाहिँ यो मासुमा पाइने चाहिँ यो कोलेस्ट्रोलको सेवन नगर, कोलेस्ट्रोल अत्यन्त कम भएका चिजहरू खाऊ। त्यसरी अनि गएर अर्को एनिमल प्रोटिन भन्दा बाहिर अर्को चाहिँ के छ भने यो सेचुरेटेड फ्याटमा पाइने चाहिँ कोलेस्ट्रोल हो। अर्को चाहिँ बाहिर तैलीय चिल्लो हुन्छ जसलाई चाहिँ ट्राइग्लिसराइड भनिन्छ, यो पनि घातक छ। केवल माछा मासु छोड्दैमा मात्रै चाहिँ हामी मुटु रोगबाट बच्न सक्छौँ भन्ने कुरा मात्रै होइन, जबकि हामीले तैलीय पदार्थहरू पनि हामीले कम गर्नुपर्छ। तर मांसाहारको प्रश्न यहाँले गरेको हुनाले म उत्तर बताउँछु। हाम्रा दुवै किडनीहरू मृगौलाहरू, हाम्रा प्रधानमन्त्रीज्यू नै एउटा अर्को नेपालीको चाहिँ योगदानले आज चाहिँ नयाँ जीवन प्राप्त गर्नुभएको छ। दुवै किडनीहरूलाई बिगार्ने दुईवटा तत्त्वहरू छन्, एउटा क्रेटिनिन र एउटा युरेट, र युरेटको अभिवृद्धिले दुईटै किडनी फेलियर हुन्छ मान्छे। अब त्यो किडनीमा युरेट जम्मा हुने कारक चाहिँ मुख्य कारक भनेको ननभेज हो। त्यसैले माछा मासु खाने मान्छेका दुवै किडनीहरू बिग्रने सम्भावना प्रबल हुन्छ। किडनीलाई मात्र होइन, मुटु रोग लागेर हार्ट एट्याक भएर कुनै पनि बेला व्यक्तिको मृत्यु हुन सक्छ। त्यसपछि गएर मस्तिष्कमा एक्साइटेटरी न्युरोट्रान्समिटर एक्टिभ भएर अनि कार्टिजोन जस्ता चाहिँ यो नकारात्मक जैव रसायन बायोकेमिकल एक्टिभ भएर मान्छेलाई चाहिँ चिडचिडापन बढाउने, इरिटेसन बढाउने, अनि मान्छेमा चाहिँ त्यो एरोगेन्ट, मान्छेलाई चाहिँ एकदमै अहङ्कारी गराइदिने, मान्छेलाई बुझ्न नसक्ने गराउने, यो प्रवृत्ति मानसिक प्रवृत्ति पनि यो हाम्रो आहारका कारण, मांसाहारका कारण पनि यसको विकास हुन्छ भनेर एक्साइटेटरी न्युरोट्रान्समिटर बढ्ने र इन्हिबिटरी न्युरोट्रान्समिटर घट्ने भन्ने कुरा आधुनिक विज्ञानका वैज्ञानिकहरूले रिसर्च गरेर भनेका छन्। तिमी यदि मस्तिष्कलाई शान्त राख्न चाहन्छौ, पढाइमा प्रगति गर्न चाहन्छौ, धेरै जटिलतम सिद्धान्तहरूलाई बुझ्न चाहन्छौ, चेतनाको लेभललाई अपग्रेड गरेर अपलिफ्ट गरेर माथि लान चाहन्छौ भने तिमीले चाहिँ चित्तलाई शान्त राख्नका लागि इन्हिबिटरी न्युरोट्रान्समिटरलाई एक्टिभ गर्नका लागि शाकाहारी भोजन गर भन्छन्। त्यसैले गर्दा मांसाहार त भनेको हामीलाई आयु छोटो गराउने एउटा त कस्तो रिसर्च पनि भएको छ भने वैज्ञानिकहरूको यो बेलायतको वैज्ञानिकहरूको रिसर्च हो। यो मान्छेले मांसाहार मात्रै गर्यो, मांसाहार बाहेक शाकाहारी पदार्थ सेवन गरेन भने कतिसम्म बाँच्न सक्छ भन्ने रिसर्चमा साइन्टिस्टहरू भन्छन् मान्छे जम्मा 8 दिन बाँच्न सक्छ अरे, यदि ननभेज बाहेक केही पनि खाएन भने। पनि यति विष खाएका छौँ हामीले हाम्रो दैनिक भोजनमा। अनि हाम्रो चेतना एकातिर त हामीले कुनै पशुलाई मार्नुभन्दा पहिला हामी भित्रको मानवतालाई मार्छौँ, हामी भित्रको दयालाई मार्छौँ, हामी भित्रको करुणालाई मार्छौँ, मलाई अरूले दुःख नदियोस् भन्ने प्रवृत्तिलाई पनि निचेर जबरदस्ती। धर्मको सारै यही हो, सूर्यताम धर्म सर्वस्वम श्रुत्वा चैवावधार्यताम आत्मनः प्रतिकूलानि परेशान न समाचरित। डोन्ट ट्रिट अदर्स एज यु नट लाइक टु बी ट्रिटेड। अरूले म प्रति यस्तो व्यवहार नगरोस् भन्ने प्रवृत्ति हामीले अरूप्रति गर्नु हुँदैन, त्यस्तो कर्म हामीले गर्नु हुँदैन। तर त्यसलाई चाहिँ आयुर्वेदले प्रज्ञापराध भन्छ। यस्तो प्रज्ञापराध गर्दै हामीले चाहिँ हाम्रो मानवीय चेतना विरुद्ध कर्म गरेका छौँ अनि हामीलाई कसरी सुख मिल्छ? त्यसैले मांसाहार त्याग गर्नु त स्वास्थ्यका लागि, दीर्घ जीवनका लागि, मानवताका लागि, करुणाका लागि, दयाका लागि। नेपाल त बुद्धको भूमिमा साँच्चै बुद्धको देशमा जन्मिएको भनेर गर्व गर्नका लागि पनि कमसेकम बुद्धका केही सिद्धान्त हामीले पालना गर्नुपर्छ। अहिंसा, करुणा, महाज्ञान, यी कुराहरू हामीले पालनै गर्दैनौँ भने हामी बुद्धका देशका वासी भनेर कसरी गर्व गर्ने? अनि नेपालमा झन्डै त्यस्तै भयो। असाध्यै धनी मान्छेले नाम गरिबदास राख्छ अनि जसको बिहान बेलुकाको खानाका लागि समेत तडपिन्छ उसको नाम धनबहादुर राख्छौँ हामी। तपाईँले अहिले एउटा सन्दर्भ भन्दै गर्दा तिमी यस्तो व्यवहार अरूलाई नगर जुन व्यवहार तिमी अरूबाट अपेक्षा गर्दैनौ, हामीले समग्रमा भनेको कुरा त्यही थियो। अहिले अर्को विषय पनि उठ्या छ, यो ऐन मौकाको कुरा होला। यो जुन प्रकारको कोरोना संक्रमणको कुरा चलिरहेछ, यो संक्रमणमा निश्चित प्रकारका खानेकुरा खाँदाखेरिमा कोरोनाले समाउँदैन या कोभिड-19 भाइरस लाग्दैन या यी प्रकारका खाना खानेहरूलाई बढी लाग्छ। यो पनि वैज्ञानिक रूपमा, आध्यात्मिक रूपमा या चिकित्सकीय रूपमा पुष्टि भएको विषय हो र? खास गरी संयुक्त राष्ट्रसङ्घले चाहिँ अहिलेसम्मका भाइरसहरूको सङ्क्रमण फैलिने क्रममा चाहिँ 70% भाइरसहरू चाहिँ पशुबाट फैलिएको कारणले गर्दा समग्र चाहिँ विश्व मानवको रक्षाको लागि, जीवनको रक्षाका लागि चाहिँ यो मांस व्यापार उद्योग र यसको चाहिँ प्रचलनलाई चाहिँ निकै कम गर्नुपर्छ भन्ने कुरा चाहिँ
संयुक्त राष्ट्र सङ्घको अन्तर्गत विश्व स्वास्थ्य सङ्गठनले पनि यसलाई भनेको छ र संयुक्त राष्ट्र सङ्घका प्रमुखले पनि यसबारेमा बोल्नु भएको छ र खास गरी वुहान सहरबाट यो शुभारम्भ भएर आउँदै गर्दा पनि एउटा के चाहिँ व्यापक रूपमा फैलिएको छ भन्दाखेरि यो चाहिँ यो चमेरा प्रजाति र चाहिँ सर्प प्रजातिका चाहिँ प्राणीहरूबाट आएको भन्ने कुराको चाहिँ एउटा व्यापक रूपमा विश्वव्यापी रूपमा चर्चा र आकलन गरिएको छ। यद्यपि यो वैज्ञानिक दृष्टिले पुष्ट भइसकेको छैन, तर व्यापक रूपमा चाहिँ यो चमेरा या सर्प प्रजातिका चाहिँ प्राणीबाट आएको हुन सक्ने भनेर चाहिँ यसको बारेमा व्यापक आकलन गरिएको छ। त्यसले गर्दा कहीँ न कहीँ यसको सत्यता नजिक हुन सक्छ। कतिपय मानिसहरू के भन्छन् भने काहीँ विवाद पनि भएको छ, बहस पनि भएको छ, नेपालका घर घरमा पाइने खानेकुरा जो प्राकृतिक छन्, जो जैविक छन्, जो विषमुक्त छन्, यिनै खाना चाहिँ कोरोनाको उपचार हो। कतिपय त केसम्म भनेर मलाई टेलिफोन सम्पर्क गरेर भन्छन् भने म यो एउटा वनस्पति भनिदिन्छु, त्यो वनस्पति खाने हो भने कोरोना लाग्दै लाग्दैन, या केही ठुला भनिएका मान्छेले त मैले कोरोनाको फलानु ठाउँमा बाँडिरहेको औषधि यति दिनदेखि खाइरहेको छु, त्यो चाहिँ यही आयुर्वेदिक रूपमा बनाएको हो। यो प्रकारका कुरा गर्ने मान्छेलाई पत्याउने कि नपत्याउने गुरुजी? यस्तो छ, हाम्रा ऋषि महर्षिहरूले के भनेका छन् भने कुनै पनि रोग जहाँ सुरु हुन्छ त्यसको 5 किलोमिटरको आसपासमै त्यसको औषधि पनि हुन्छ भनेर हाम्रा आयुर्वेदका ऋषिहरूले बताएका छन्। अब गाईहरूलाई हामीले यदि चरनका लागि, जस्तो नेपालको सबैभन्दा धेरै भूमि चाहिँ गाईकै छ र सबैभन्दा दुःख पनि गाईले पाछन्, राष्ट्रिय जनावर भएर पनि कुनै सब्सिडी छैन, त्यो गाईहरूलाई यदि चरनका लागि हामीले छोडिदिने हो भने सबैभन्दा छिटो रोगको संक्रमण पनि गाईलाई हुन्छ, लोकल गाईलाई। र उनीहरू सबैभन्दा पहिला चरणमा गइसकेपछि उनीहरूमा एउटा यस्तो अद्वितीय क्षमता हुन्छ, उनीहरू आफ्नै शरीरको रोगलाई समाप्त गर्न सक्ने जडीबुटीलाई उनीहरूले सेवन गर्छन् र सेवन गरिसकेपछि उनीहरूको युरिनमा, उनीहरूको चाहिँ त्यो गोबरमा र उनीहरूको दुधमा चाहिँ त्यो एन्टिबडीको विकास भएर त्यो रोगलाई जित्न सक्ने चाहिँ प्रविधिको विकास भएर आउँछ। त्यसैले त्यो कर्क्युमिन प्राप्त हुने एन्टी क्यान्सर ड्रग, कर्क्युमिन पाइने युरिन चाहिँ अझै त्यो रोगका लागि उपयोगी बन्छ। अनि गएर एचआइभीको विरुद्धमा एन्टिबडी क्रिएट गर्न सक्ने सबैभन्दा सफल चिज भनेको गाईको, लोकल गाईको दुध, त्यो चाहिँ अझै बढी चाहिँ त्यो रोगका लागि पनि उपयोगी बन्छ भने ब्याक्टेरियालाई चाहिँ हटाएर चाहिँ प्रकृतिलाई स्वच्छ र स्वच्छ पवित्र बनाउन सक्ने चाहिँ गोबर पनि अझ बढी उपयोगी बनाइदिन्छ। त्यसैले गर्दाखेरि हाम्रा आयुर्वेदिक, यो त एलोपेथीको विकास त अहिले कति वर्ष भयो र 100-200 वर्षको इतिहास हो, तर आयुर्वेद हाम्रा हजारौँ, अब ईसा पूर्व हजारौँ वर्ष अगाडि लेखिएका सुश्रुत चरकका ग्रन्थहरू आज हामीले अभ्यास गर्दैछौँ। त्यहाँ प्रसन्नात्मेन्द्रिय मनः स्वस्थ इत्यभिधीयते, आत्मा, मन, इन्द्रिय सबै प्रसन्न भएको अवस्था चाहिँ स्वास्थ्य हो भनेर चाहिँ आयुर्वेदले परिभाषा गरेका छ। विश्व स्वास्थ्य सङ्गठनले स्वास्थ्यको परिभाषा नै केही वर्ष अगाडि सच्याएर अनि उसले चाहिँ सामाजिक मानसिक स्वास्थ्य सँगसँगै आध्यात्मिक स्वास्थ्य पनि थप्या छ। म अन्तिममा आएँ गुरु, एउटा व्यक्तिगत प्रश्न सोधेँ। एउटै मान्छेको दिमागभित्र, दिमागको आकार सबैको उस्तै हुन्छ एनाटोमिकल हिसाबले हेर्दा, एउटै मान्छेको दिमागभित्र यति धेरै अध्यात्मको कुरा, विज्ञानको कुरा, अनि चिकित्सकीय कुरा, साहित्यको कुरा, यो जम्मै कसरी अड्छ? मलाई अब यहाँले सोध्नुहुन्छ भने म चाहिँ कक्षा 8सम्म पढ्दाखेरि चाहिँ ननभेज खान्थेँ, शाकाहारी भएँ। त्यसपछि मेरो चाहिँ चेतनामा चाहिँ अलिकति परिवर्तन भयो, अनि कक्षामा प्रथम हुन थालेँ। पछि तानसेनमा म बसेर आइएससी पढ्न लाग्दा पनि मेरा धेरै प्रश्नहरू जागेर अनि आइएससी पछि चाहिँ म आफ्नो अध्ययनलाई नै वास्तवमा पूर्वीय अध्ययन, दर्शन र यो स्पिरिचुअल साइन्सको अध्ययनमा केन्द्रित गरेँ। र यो पूर्वीय दर्शनकै अनुप्राणित जीवनशैलीले गर्दा होला मेमोरीको पनि मैले नेपालमा 938वटा कलेज र स्कुलहरूका विद्यार्थी, करिब 7.5 लाख विद्यार्थीहरूलाई मेमोरी पावर र मोरल भ्यालुजको बारेमा प्रशिक्षण दिने मौका पाएको छु। खास गरी यहाँले प्रश्न गरिसकेपछि मैले के बताउन चाहन्छु भने हाम्रो जीवनशैलीले अनि हाम्रो ब्रह्मचर्य, म एउटा महत्त्वपूर्ण कुरा भन्न चाहन्छु। आधुनिक विज्ञानमा यो कुरालाई दुई थरी मत छ, केही वैज्ञानिकले स्वीकार गर्छन्, केहीले गर्दैनन्। ब्रह्मचर्यलाई चाहिँ जसले चाहिँ अलि बढी चाहिँ कठोरताका साथ पालना गर्छन् उनीहरूको मेमोरी चाहिँ अलिक प्रबल हुन्छ, र जसले चाहिँ चाँडै सुत्ने चाँडै उठ्ने गर्छन् मेमोरी प्रबल हुन्छ, जसले चाहिँ बिहानमा उठेर योग ध्यान गर्छन् उनीहरूको मेमोरी प्रबल हुन्छ। अहिले हामीले यहाँ ज्ञान विज्ञानको केन्द्र, यो स्याङ्जा जिल्लाको मार्कण्डेय ऋषिले तपस्या गरेको मृत्युलाई जितेको उत्तरवाहिनी क्षेत्रमा पनि हामीले यो मेमोरी पावर बुस्ट गर्ने, यो इन्क्रिज गर्ने खालका साधनाहरू हामीले गराउँदैछौँ। हाम्रो गुरुकुलका विद्यार्थीहरूलाई पनि हामीले अचम्म, एउटा 1 वर्षको अवधिमै हाम्रो गुरुकुलमा अद्भुत चमत्कार भएको छ। त्यसैले गर्दा यहाँको प्रश्नको उत्तर चाहिँ समग्र पूर्वीय दर्शनको अनुसरण हो भनेर एक शब्दमा भन्न चाहन्छु। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि एकचोटि तपाईँप्रति नमन गर्छौँ। धन्यवाद।
आज चैतन्य कृष्णसँग कुराकानी गऱ्यौँ, साँच्चै ज्ञानको कुरा गऱ्यौँ, साँच्चै महाज्ञानको कुरा गऱ्यौँ, साँच्चै प्रकृतिको कुरा गऱ्यौँ, अध्यात्मको कुरा गऱ्यौँ, हाम्रो जीवनशैलीको कुरा गऱ्यौँ, दुःखबाट मुक्त हुने कुरा गऱ्यौँ। दुःख त्यही हो जसले मनलाई चिमोड्छ, सुख त्यही हो जसले मनलाई आह्लादित बनाउँछ। त्यसतर्फ हामी किन यात्रा गर्दैनौँ, त्यो उडान हामी किन भर्दैनौँ? आजको व्यक्ति विषय र विशेषको यो विशेष प्रस्तुति चैतन्य कृष्णसँगको कुराकानीसँगै सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार। घरमै बसौं र कोरोना संक्रमित हुनबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ।